केटीभी समाचारका सहप्रायोजक हाम्रो पसल अ युनिटेड मनी ट्रस्ट। प्रिय दर्शकबिन नमस्कार। केटीभी न्यूजमा यहाँलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू। प्रमुख समाचारका सहप्रायोजक मन्नपुरम फाइनान्स लिमिटेड, जहाँ तपाईले पाउनुहुनेछ खुबै कम भन्दा कम रेट अफ इन्ट्रेस्टमा गोल्ड लोन। वेबल कम्प्युटर ट्रेनिङ सेन्टर, डाक्टर मल्लिक नर्सिङ होम नजिक 10 माइल कालेबुङ। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर आरसिमिन्ट्री रोड कालिम्पोङ। बालाजी इलेक्ट्रिकल्स ऋषि रोड कालिम्पोङ। क्यालिबर अप्टिकल्स कम्प्युटराइज्ड डिजिटल आई टेस्टिङ सेन्टर कालिम्पोङ। सौर्याज टेलिकम मोबाइल सेल्स एन्ड सर्भिस पोजिट कञ्चन सिनेमा हल कालिम्पोङ। कृष्ण मार्बल पोजिट डेभिड ग्यास 10th माइल कालिम्पोङ। मा इलेक्ट्रोनिक्स मेन रोड कालिम्पोङ, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। अनि दिल्ली स्टोर आरसिमिन्ट्री रोड कालिम्पोङ। राम नामको रूपमा राजनीति भइरहेको अनित थापाको भनाइ। कालेबुङ सचेत युवाको नाममा कालेबुङको डम्बर चोकमा पोस्टरिङ। नेपालको हरियो चियापत्तीको अवैध कारोबारले दार्जिलिङको विश्व प्रसिद्ध चियालाई सङ्कट खडा गरेको जाप श्रमिक सङ्गठनको भनाइ। अयोध्यामा राम मन्दिर भूमि पूजनलाई केन्द्र गरेर कालेबुङमा राम भक्तहरूले दिए धार्मिक आस्थाको परिचय। अनि वर्ष 2019-20 को बोनस 20% को दरले श्रमिक वर्गलाई प्रदान गरिनुपर्ने जाप मिरिक महकुमाको माग। जम्मू काश्मीरमा केन्द्रको नरेन्द्र मोदी सरकारले ऐतिहासिक फैसला सुनाएर राज्यको विशेष दर्जाले रद्द गरेर केन्द्र शासित प्रदेश बनाइएको आज पुरा 1 वर्ष भएको छ। गृहमन्त्री अमित शाहले संसदमा 4 सङ्कल्प प्रस्तुत गर्दै जम्मू काश्मीरबाट धारा 370लाई रद्द गरिनुपर्ने प्रस्ताव राखेका थिए। विपक्षी दलहरूबाट धेरै विरोध चुले तापनि आखिरमा संसद साधारण बहुमतले गृहमन्त्री अमित शाहको उक्त प्रस्ताव पास भएको थियो। यसरी जम्मू काश्मीरमा धारा 370 हटेर लोकतन्त्रको आगमन भएको आज ठिक 1 वर्ष भएको छ, जसलाई भारतको इतिहासमा यसै दिन 70 वर्ष अघि गरेको ऐतिहासिक गल्तीको सुधार भएको सम्पूर्ण देशवासीको भनाइ छ। 5 अगस्त 2019 एउटा स्वर्ण अक्षरले लेखिएको दिन रहेको र जम्मू काश्मीर भारतको मूल धारामा सामेल भएको विचार देशवासीको छ। धारा 370 रद्द हुनु नै नारी पुरुष माझको भेदभावको अन्त हुनु पनि रहेको देशवासीको भनाइ छ। धारा 370 रद्द भएपछि अब काश्मीरका नारीहरूले कुनै पनि काश्मीरदेखि बाहिर भएका पुरुषसित विवाह गरे उसले आफ्नै राज्यको मौलिकता अनि धन सम्पत्तिबाट वञ्चित हुने छैन। पश्चिम पाकिस्तानका शरणार्थीहरूको निम्ति त झन् 5 अगस्त 2019 चाहिँ फेरि एउटा पूर्ण जन्म जस्तै भएर आएको छ। पश्चिम पाकिस्तानका शरणार्थीहरूको निम्ति त झन् 5 अगस्त 2019 चाहिँ फेरि एउटा पूर्ण जन्म जस्तै भएको छ। उनीहरूबाट शरणार्थीको तकमा खोसिएको छ र नागरिकता अनि सम्पत्ति राख्ने अधिकार पाएको छ। साथै सरकारी जागिर र भोटमा उठ्ने अधिकार पनि प्राप्त भएको छ। भनौँ भने अब काश्मीरका जनसाधारणको निम्ति सामाजिक अनि आर्थिक दुवै क्षेत्रहरूमा उज्जवल भविष्य रहेको मान्न सकिन्छ। अब हेरौँ धारा 370 रद्द भएपछि त्यहाँ के अनि कस्ता सुविधाहरू उपभोग हुनेछ र भएको छ। धारा 370 रद्द भएपछि जम्मू काश्मीरमा पनि भारतको अन्य क्षेत्रहरूमा झै राइट टु एजुकेसन, प्रिजर्भेसन अफ चाइल्ड म्यारेज एक्ट अनि 6 देखि 14 वर्षको नानीहरूका निम्ति फ्री एन्ड कम्पलसरी एजुकेसन जस्ता सुविधाहरूको उपयोग पनि गर्न पाउनेछन्। त्यहाँका जनसाधारणले सेन्ट्रल राइट टु इन्फर्मेसन एक्ट 2005 अन्तर्गत सरकारबाट कुनै पनि विषयमा सजिलैसित जानकारी लिन सक्ने अधिकार पाएका छन्। धारा 370 रद्द भएपछि जम्मू काश्मीर राज्यमा आर्थिक उन्नतिको गति बढेर गएको देखिन्छ। जम्मू काश्मीर सरकारले साम्बा जिल्लामा एउटा इनलाइन कन्टेनर डिपोट साथै झन्डै 20 वटा जिल्लामा 6000 एकर जमिन इन्डस्ट्रियल पार्कको निम्ति चिन्हित गरेका छन्। जम्मू काश्मीरमा अब नयाँ बिहानको उदय भएको छ। जम्मू काश्मीरमा अब नयाँ धरातलको निर्माण भएकोले साँच्चै लोकतन्त्रको जित अनि सही मात्रामा जम्मू काश्मीरलाई धरतीको स्वर्ग हुनुमा सहयोग पुगेको छ। मङ्गलबार कालेबुङमा रामको नाममा र्याली गरिएको दृश्य सोसियल मिडियामा देखेपछि जिटिए चेयरम्यान अनित थापाले आज एउटा भिडियो जारी गर्दै धर्मको नाममा राजनीति गर्नु नहुने बताएका छन्। मैले हिजो सोसियल मिडियाद्वारा मैले कालेबुङको जुन एउटा दृश्य देखेँ
अहिलेको स्थितिमा अब बजारमा जुन अब सबैलाई जिते क्षेत्रमा हामीलाई यो जुन कोरोना भाइरस एकदम पिक पोइन्टमा गइरहेको छ अनि लकडाउन भइरहेको छ, सबै लकडाउनलाई पालन गरिरहेको छ र कालिम्पोङमा जुन प्रकारको एउटा हिजो बजारमा एउटा दृश्य देखेँ हो। अब धर्म सबैले रेस्पेक्ट गर्छ, जुनै पनि धर्मलाई हामीले रेस्पेक्ट गर्छौँ अनि पाहाडमा हामी एउटा युनाइटेड भएर बसेको छौँ। पाहाडमा हामी सबै रिलिजियस व्यक्तिहरू छ अनि सबै धर्मलाई हामीले अनर र रेस्पेक्ट गर्छौँ। हामीले क्रिसमस सबै मिलेर मनाउँछौँ, हिन्दूको चाड पनि सबै मिलेर मनाउँछौँ, इभन हामीले मुस्लिमको चाड पनि उहाँहरूले हामीले इन्भाइट गर्छौँ, हामी उहाँहरूलाई इन्भाइट गर्छौँ, बुद्धिस्टको चाड पनि लोसर पनि हामी त्यसरी मनाउँछौँ। हामी एउटा सर्वधर्ममा बिलिभ गर्ने जाति बस्छौँ पाहाडमा, हाम्रो गोर्खा जाति। र यस्तो पेन्डामिकको सिचुएसनमा हामी भाइरससँग दिनरात समाज संस्था हेल्थ सिस्टम पुलिस प्रशासन दिनरात लडिरहेको बेलामा जुन दृश्य हामीले देख्यौँ हो। अब राम मन्दिर बनिँदैछ, सबै हिन्दू धर्मको लागि खुसीको कुरो हो। सबै जुनै मन्दिर बनिनु पनि राम्रो कुरो हेर्नुहोस्, तर एउटा धर्मको अडानलाई लिएर उहाँले यो राम मन्दिर बनेको खुसियालमा उहाँले मन्दिरमा गएर पनि पूजा गर्न सक्थ्यो उहाँले। अनि उहाँहरूले एउटा धर्मको आँट लिएर जुन कालिम्पोङको पाहाडको जुन शान्तिलाई नष्ट गर्न खोज्दैछ उहाँहरूको मोटिभ सबले देख्दैछ। हेर्नुहोस्, जो एउटा सानो झुन्डले गर्दैछ त्यो झुन्डको सबै त हामीले देख्न सक्छौँ उहाँहरूको मोटिभ के छ। अनि नर्मल डेजमा भएको भए यसलाई पर्मिसन लिनु पनि पर्दैन अथवा धर्मको काम गर्दाखेरि, यो मन्दिरमा पनि कुरोहरू हो। र यस्तो विषय यस्तो बेलामा कालिम्पोङमा अहिले सबै लडेर अलिकति कालिम्पोङको भाइरसको रेसियो एकदमै नर्मल हुँदै आउँदैछ। र यस्तो बेलामा जुन एउटा ग्रुपले हिजो कालिम्पोङ बजारमा एउटा उहाँले त्यो धर्मको नाममा एउटा ताण्डव मचाएको जस्तो देखियो। हेर्नुहोस्, त्यो ग्रुपमा मैले कुनै पुरोहित पनि देखिनँ, कुनै ब्राह्मण पनि देखिनँ, कुनै पुजारीहरू पनि देखिनँ, जो एउटा जुन उहाँहरूले रामको नामलाई बदनाम बनाउने काम गर्दैछ। र भगवान् जुन हाम्रो हिन्दुत्वको एउटा हामीले धेरै मानेको भगवान्लाई उहाँहरूले राजनीतिकरण गर्नु खोजेको सबैले देख्दैछ। अनि यो राजनीति गर्नु सबैले पाउँछ, त धर्मको नाममा पाहाडमा चाहिँ प्लिज यस्तो चिज नगरिदिनुहोस्। हामी पाहाडमा एकदम अहिलेसम्मको पाहाडको हिस्ट्री हेर्नुहोस्, हामी सबै मिलेर बसेको छौँ। र अनि अहिलेको स्थिति जुन छ यो स्थिति भनेको हामी कोरोना भाइरससँग सबै एकजुट भएर लड्दैछौँ। र लड्दै गरेर अनि लकडाउनको स्थितिमा हामीले जुन देख्यौँ, हेर्नुहोस् जुनै पार्टीको राजनीति गर्नु छुट्छ, तर दिस इज नट द टाइम टु डु, यो टाइम होइन। हेर्नुहोस्, यो हामी भाइरससँग लड्दैछौँ, भाइरससँग अनि उहाँहरूले जुन गर्दैछ धर्मको राम भगवान्को लिएर जुन प्रकारले उहाँहरूको देखियो नि एग्रेसिभ प्रकारको र्याली 20-30-35 जनाले सबै हाम्रो पाहाड जो मिलेको छौँ त्यो मिलेकोलाई भत्काउनु प्रयास गर्दैछ। हेर्नुहोस्, दया गरेर पाहाडमा चाहिँ हामी अहिलेसम्म जुन प्रकारले सबै धर्म एउटा मिलेर बसेको छौँ र तपाईँहरूले धर्मको राजनीति गरेर हाम्रो पाहाडलाई अशान्ति नबनाउनुहोस्। र भविष्यमा हेर्नुहोस् कुनै पनि केही पनि घटना घट्यो भने यो चिज लिएर यो ग्रुपलाई जिम्मेवारी बनिन्छ। अनि कालिम्पोङको म डिएम अनि एसपी अनि पुलिस प्रशासनलाई म रिक्वेस्ट गर्छु, तपाईँहरूले दया गरेर यो लकडाउन जुन चलिरहेको छ तपाईँहरूले कडाभन्दा कडा गरिदिनुहोस्। हेर्नुहोस्, यस्तो खालके प्रकारले चाहिँ तपाईँहरूले कुनै काहीँ अशान्ति भयो भने तपाईँहरू रेस्पोन्सिबिलिटी बनिन्छ। सो म कालिम्पोङवासीलाई र पाहाडवासीलाई अपिल गर्छु, म चाहिँ पनि हामी यस्तो खालको एलिमेन्टहरूसँग होसियार बस्नुपर्छ। हामी मिलेर बसेको जाति हो र फर्दर पनि हामी मिलेर बस्नुपर्छ। हामी सर्वधर्ममा बिलिभ गर्ने हो, हामी सबै धर्मलाई रेस्पेक्ट गर्ने बस्छौँ हामी पाहाडमा। र पाहाडमा पनि यो बिमारी यिनीहरूले ल्याउनु खोज्दैछ। हेर्नुहोस्, र यो बिमारी चाहिँ हामी सबै मिलेर रोकिहाल्नुपर्छ। यो सबैभन्दा डरलाग्दो डिजिज हो। हेर्नुहोस्, यो भाइरसभन्दा ठुलो बिमारी हो। धर्मको राजनीतिक भन्ने कुरा चाहिँ भाइरसभन्दा ठुलो बिमारी हो। यो बिमारी भयो, यो बिमारी लाग्यो भने अहिलेसम्म दार्जिलिङ पाहाडको कालिम्पोङ पाहाडको इतिहासमै छैन कि कम्युनिटीमा केही पनि भएको छैन, कम्युनिटिजम भएको छैन। र यो भाइरस पस्नेवाला छ, यो भाइरसलाई हामी सबै पाहाडवासी भएर रोक्नुपर्छ। हेर्नुहोस्, यो सबैभन्दा ठुलो डिजिज हो। हेर्नुहोस्, सबै धर्मले सबैलाई हाम्रो पाहाडमा एउटा कल्चर छ कि हामी एकअर्काको धर्मलाई रेस्पेक्ट गरेर बस्छौँ। र यो सानो झुटले ल्याउनु पर्दछ। र भोलिको दिनमा कुनै पनि घटना कालिम्पोङमा घट्यो भने
यसको रेस्पोन्सिबिलिटिज सबै हिजोको हेर्नुहोस्, हिजो जसले त्यो आएर कालिम्पोङमा त्यो घटना गराउनु खोज्यो उहाँहरू रेस्पोन्सिबिलिटी लिनुपर्छ। सबै धर्मलाई हामी रेस्पेक्ट गर्छौँ, म बार बार भन्दैछु नि। हामीले यो उहाँहरूले खुसियाली मनाउनु, सबै हिन्दू धर्मले त्यो चिजलाई खुसियाली मनाउनु पाउँछ, तर खुसियाली मनाउने जग्गा छ, खुसियाली मनाउने स्पेस छ। यो मन्दिरमा मनाउने चिज हो, र्याली पनि निकाल्नु पाउँछ अहिलेको सिचुएसन होइन नि। यसमा त मैले हिजो भने कुनै पनि पुरोहितहरू देखेन, कुनै पनि मन्दिरको पुरोहितहरू मैले देख्नु पाएन। उहाँहरू सजग छन् र तपाईँहरू म हाम्रो हिन्दू धर्मको पुरोहितहरूलाई म रिक्वेस्ट गर्छु, कालिम्पोङवासीको पहाडवासीको, यस्तो एलिमेन्टहरू चाहिँ हाम्रो हिन्दू धर्म बदनाम बनाउँछ र हामी योसँग जोगिनुपर्छ। र पहाडवासीलाई म अपिल गर्छु चाहिँ पनि हामी सर्वधर्ममा बिलिभ गर्नेहरू हो र यसमा हामी यसरी नै अगाडि बढ्नुपर्छ मिलेर। त यस्तो तत्त्वहरूसँग चाहिँ हामी जोगिनु एकदमै जरुरी छ। धन्यवाद। कालेबुङ सचेत युवाको नाममा कालेबुङको डम्बर चोकमा पोस्टरिङ गरिएको छ। धर्मको नाममा राजनीति भइरहेको आरोप लगाउँदै आज कालेबुङ शहरमा पोस्टरिङ गरिएको देखियो। एक दिन अघि कालेबुङमा हिन्दू समाजको अगुवाईमा राम नामको झण्डा शहरमा लगाइने कार्य भएको थियो। उक्त कार्य कोरोनाको संक्रमण कालमा सरकारको प्रोटोकलको विरुद्ध रहेको कुरामा पुलिसले 5 जना राम भक्तहरूलाई पक्राउ समेत गरिएको थियो, जसको विरोधमा शहरमा कालेबुङका हिन्दू समाजका सम्पूर्ण सदस्यहरू सडकमा उत्रेर राम नामको जुलुस पनि लगाएका थिए। मङ्गलबार भएको यसै कुरालाई नै लिएर शहरको डम्बर चोकमा पोस्टरिङ गरिएको हुन सक्ने अनुमान लगाउन सकिन्छ। पोस्टरमा रामको पवित्र नाममा राजनीति गर्नेहरू होशियार, पोस्टरमा रामको पवित्र नाममा राजनीति गर्नेहरू होशियार, धर्मको नाममा राजनीति गर्नेहरू भोलि पहाडमा हिंसा भड्किए भने जिम्मेवार हुनु जस्ता कुराहरू लेखिनुको साथै होशियार समेत गरिएको छ। नेपालको हरियो चियापत्तीको अवैध कारोबारले दार्जिलिङको विश्व प्रसिद्ध चियाको निम्ति सङ्कट खडा गरेको गुनासो अघि आएको छ। नेपालको हरियो चियापत्तीको अवैध कारोबारले दार्जिलिङको विश्व प्रसिद्ध चियाको निम्ति सङ्कट खडा गरेको गुनासो अघि आएको छ। पूर्वी नेपालको इलाम जिल्लाको केही चिया बगानहरूमा उत्पादित काँचो चियापत्ती माफियाहरूको माध्यमबाट भारत नेपालको खुल्ला सीमा हुँदै भारततर्फ अवैध रूपमा बेचबिखन क्रम बढ्दै गएपछि दार्जिलिङ चियाको ब्रान्ड सङ्कटको मुखमा पुगिरहेको दावी जनआन्दोलन पार्टीको श्रमिक सङ्गठनले गरेको छ। जाप श्रमिक सङ्गठन दार्जिलिङ जिल्ला चिया सिन्कोना जनश्रमिक सङ्गठनका दार्जिलिङ जिल्ला अध्यक्ष आरसी गिरीले आज मिरिकमा पत्रकारहरूसित कुराकानी गर्दै नेपालबाट अवैध तरिकाले भारत ल्याइने काँचो चियापत्तीमा नितान्त रूपमा रोक लगाइनुपर्ने माग गरेका छन्। मिरिकबाट दिपमिलन प्रधानको रिपोर्ट। यो जुन अहिलेको हालमा जुन चाहिँ नेपालबाट होस् या अथवा कहीँ पनि बाट यो चियापत्ती हाम्रो दार्जिलिङको कतिपय चिया बगानहरूमा यसरी ओसार पोसार भइरहेको छ। यो अवैध रूपमा नै सायद यो हरियो चियापत्ती यहाँ हाम्रो दार्जिलिङको धेरै चिया कमानहरूमा का मालिकहरूले यसरी किनिरहेको पनि छ र यसलाई अब जुन तपाईँले भन्नुभयो जुन चाहिँ एउटा प्रमाण छैन नेपालबाट ल्याएको भन्ने जुन चाहिँ भन्नुहुन्छ भने अब त्यसलाई पनि हामी यसलाई अलिकति समीक्षा गर्न सकिन्छ, किनकि चिबोर्डबाट जुन चाहिँ हाम्रो कृषक दाजुभाइहरूले एउटा जुन चाहिँ प्रकारको एउटा अनुमति लिएर सासानो अब आफ्नो कोठे बारीहरूतिर चियापत्ती लगाएको छ, त्यो प्रायः त्यति बिना चियापत्ती जुन प्रकारले आज प्रत्येक चिया बगानले बाहिरबाट चियाहरू लिँदैछ त्यसको अनुपातमा एकदमै कमी हुनुपर्ने र यसलाई विचार गर्दाखेरि चाहिँ निश्चय नै यो जुन चाहिँ हरियो चियापत्ती चाहिँ नेपालबाट नै निर्यात हुँदैछ र जो यो निर्यात भएको चियापत्तीले यहाँको हाम्रो दार्जिलिङको चियाको विश्व प्रख्यात जुन चाहिँ गरिमा छ त्यसलाई चाहिँ एकदमै ठुलो असर परेको हामी चापको ट्रेड युनियनको पक्षबाट पनि महसुस गर्दछौँ र यो जुन चाहिँ अवैध रूपमा नेपालबाट भारतभित्र पसिरहेको चियालाई रोक्नको निम्ति हामी सम्बन्धित पक्ष साथसाथै प्रशासन र सीमा सुरक्षा बलमा तैनात रहेका हाम्रा सैनिक दाजुभाइहरूलाई अथवा प्रशासनलाई हामी अनुरोध गर्न चाहन्छौँ कि यस्तो प्रकारको अवैध चियापत्ती चाहिँ भारतभित्र पस्न नदियोस् भन्ने हामी उहाँहरूलाई पनि अपिल राख्छौँ र जुन प्रकारले यो एउटा नेपालबाट चिया यहाँनिर हाम्रो
भारतको चिया बगानहरूमा छिराइँदैछ, त्यसले नकारात्मक रूप पनि एउटा लिन्छ। कारण यहाँको श्रमिकहरूलाई यसबाट धेरै हानि हुन्छ अनि मालिकहरूले पनि यो सोच्नु पर्छ कि त्यहाँ बाहिरबाट लिएको चियापत्ती भन्दा आफ्नो यो जुन चाहिँ चिया बगानहरू छ यसलाई नै बढोत्तरी गरेर टी प्लान्टेसन बढाएर हुन्छ कि अथवा नयाँ प्लान्टेसनहरूलाई रोपेर हुन्छ कि अथवा न्यू इन्फ्लुएन्सहरू गरेर हुन्छ कि अनि यहाँको क्वालिटीलाई एउटा कस्तो प्रकारले बनाउनु पर्ने, एउटा राम्रो रूपमा लैजानु पर्ने त्यो सोच राखेर नै गरेको चाहिँ राम्रो जस्तो हामीलाई लाग्छ। र यसैले हामीले यो बाहिरबाट जुन चाहिँ नेपालबाट आउँदैछ यो चियापत्ती यसलाई चाहिँ प्रशासनबाट नै एउटा चाँडोभन्दा चाँडो यसलाई छानबिन गरेर यसप्रति प्रतिबन्ध लगाइयोस् भन्ने हाम्रो चाहना छ। आज अयोध्यामा राम मन्दिर निर्माणको भूमिपूजन भइरहेको अवसरलाई केन्द्र गरेर कालेबुङका हिन्दू समाजका मानिसहरूले स्वागत जनाउँदै धार्मिक आस्थाको परिचय दिएका छन्। राज्यव्यापी लकडाउन हुँदाहुँदै पनि कालेबुङका राम भक्तहरू आफ्नै घर बाहिर निस्केर थाल, घन्टी, शङ्ख, झ्याम्टा आदि बजाएर धार्मिक आस्थाको परिचय दिएका छन्। भक्तहरूको घरमा भजन बजिरहेको थियो भने कहीँ शङ्ख अनि घन्टी बजिरहेको थियो। आजको दिनलाई देशले नै यसरी पालन गरिरहेको कारण आफूहरू पनि अघि आएको भक्तजनहरूले बताएका छन्। अचानक बजाएको छैन, हामीले यो चाहिँ हामीहरूको निश्चित एउटा कार्यक्रम योजना भएको छ। आजको दिन अयोध्यामा रामशिला पूजन हुँदैछ, जुन चाहिँ भूमि पूजन हुन्छ। कुनै कार्यक्रम गर्दाखेरि शङ्ख, नगाडा, ध्वजहरू बजाएर नै त्यसको स्वागत हामीले गरिन्छ। आज रामको जन्मभूमिमा रामको जुन चाहिँ पूजा हुँदैछ त्यसको लागि सारा हिन्दुस्तानभरिमा, यहाँ मात्रै होइन, यो कालिम्पोङ एउटा सानो जग्गा हो, यहाँ मात्र नभएर सारा हिन्दुस्तानभरिमा यो चाहिँ पूजन गर्छ। शङ्ख नगाडा बजाएर हामीले उसको स्वागत गर्छौँ। राम हाम्रो आदर्श हो। राम हामी चाहन्छौँ कि राम जुन प्रकारले यो देशमा उनीहरूले आदर्श एउटा स्थापित गर्नुभएको छ त्यही स्थापित हामी पनि आफ्नो जीवनमा राखेर हामी पनि राम जस्तै बन्नु चाहन्छौँ। यसकारण यो चाहिँ आज रामको स्वागतको निम्ति हामीले यो चाहिँ कार्यक्रम आयोजन गरेको छ। जनआन्दोलन पार्टीको मिरिक महकुमा संयोजक रोदन छेत्रीले आज मिरिकमा पत्रकारहरूलाई सम्बोधन गर्दै वर्ष 2019 र 20 को बोनस 20% को दरले श्रमिक वर्गलाई प्रदान गरिनुपर्ने माग गरेका छन्। र हाम्रो भनाइ के छ भने बोनस त सालै पछि 20% ले दिँदै आएको हो र योपालि पनि 20% ले बोनस दिएको हुनुपर्छ। मालिक पक्षलाई हाम्रो यो अपिल छ। अपिल सँगसँगै सम्पूर्ण के अरे पोहोरको जस्तो त्यो इन्स्टलमेन्टमा कुनै के त्यो नाटकबाजी योपालि बेसी नहोस्। किनभने कोरोनाको जुन चाहिँ पनि एउटा कोरोना काल आयो तर त्यसले त यो बोनस 19-20 को बोनस हो। अप्रिलदेखि लकडाउनको जुन चाहिँ कुरा भएको थियो त्यसमा 4-5 दिन कति दिन परेको छ। त्यसले गर्दा यो अहिलेको बोनस छैन, यो अगाडि सालको बोनस भएकोले गर्दाखेरि हामीलाई एकदमै 20% ले हामीलाई बोनस दिएको हुनुपर्छ। त्यसै पनि चियाबारीको अवस्था त रुग्न भएर जाँदैछ भन्दै हामी जनआन्दोलन पार्टीको पक्षमा, साहित्य ट्रेड युनियनको पक्षमा सम्पूर्ण चियाका बारीका श्रमिक साथीहरूलाई एकबद्ध भएर हाम्रो चियाबारीको जति पनि खटी खाने आमा बाबु दिदी बहिनीहरू हुनुहुन्छ उहाँहरू चाहिँ एकबद्ध भएर 20% मा चाहिँ अडिग बस्नुपर्छ भन्ने हाम्रो चाहना छ। दार्जिलिङको तकभर मालीधुरामा अवस्थित दार्जिलिङ कञ्चनजङ्घा पब्लिक स्कुलमा हाल चोरी भइरहेको कारण स्कुल एउटा खण्डहर हुने अवस्थामा छ। स्कुलमा दिनहुँ चोरी बढेर गएको कारण स्कुलभित्र रहेका सम्पूर्ण सामग्रीहरू सकिसकेको, जति पनि छन् सबै फुटेटुटेको मात्र छ। खिड्कीको ऐनादेखि दैलो समेत फुटाइएर सकिएको छ। यसरी उक्त स्कुलमा चोरी बढेर गएको कुरा पुलिस प्रशासनले सुइको पाएपछि धेरै दिन अघिदेखि नै संलग्न व्यक्तिहरूको खोजी तलासी जारी थियो। साथै उक्त काण्डमा संलग्न 5 जना आरोपीहरूलाई पक्राउ समेत गरिएको छ भने अन्यको अझै खोजी अभियान जारी नै छ। 2011 सालमा गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङको पहलमा स्थापित उक्त कञ्चनजङ्घा पब्लिक स्कुलबाट तत्कालीन 2 देखि 300 नानीहरूले शिक्षा आर्जन गरिरहेका थिए। तर 2017 को गोर्खाल्यान्ड आन्दोलनले गर्दा उक्त स्कुल बन्द हुनु परेको थियो। उक्त विद्यालयमा 2017 को 105 दिन बन्दपछि दार्जिलिङ जिल्ला पुलिसले तालिम केन्द्र पनि बनाएको थियो।
जुन तालिम केन्द्र पनि बन्द भएपछि उक्त स्कुलमा चोरी हुन थालेको हो, जसको कारण हाल उक्त स्कुल नरहेर भग्न अवस्थामा पुगेको छ। मात्र एउटा खण्डहर हुनु बाँकी छ। अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। राम नामको रूपमा राजनीति भइरहेको अनित थापाको भनाइ। कालेबुङ सचेत युवाको नाममा कालेबुङको डम्बर चोकमा पोस्टरिङ। नेपालको हरियो चियापत्तीको अवैध कारोबारले दार्जिलिङको विश्व प्रसिद्ध चियालाई सङ्कट खडा गरेको जाप श्रमिक सङ्गठनको भनाइ। अयोध्यामा राम मन्दिर भूमि पूजनलाई केन्द्र गरेर कालेबुङमा राम भक्तहरूले दिए धार्मिक आस्थाको परिचय। अनि वर्ष 2019-20 को बोनस 20% को दरले श्रमिक वर्गलाई प्रदान गरिनुपर्ने जाप मिरिक महकुमाको माग। हवस् त दर्शकबिन, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य यस्तै समाचारहरू लिएर उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार। मेडकेयर स्किन क्लिनिक, 9th माइल त्रिमूर्ति कम्प्लेक्स, बिलो ड्रिम थिएटर, कालिम्पोङ। अब तपाईको स्किन सम्बन्धी कुनै पनि समस्याको समाधान हुने ठाउँ हो मेडकेयर। यहाँ स्किन स्पेशलिस्ट डाक्टर एसके बासुद्वारा तपाईको स्किनको कुनै पनि रोगको जाँच गरिनेछ। स्किन, हेयर, नेल डिजिज लगायत कालो दाग, सेतो दाग अनि अन्य त्वचा सम्बन्धी कुनै पनि समस्या भए झट्टै सम्पर्क गर्नुहोस् मेडकेयर स्किन क्लिनिक। यसबाहेक यहाँ तपाईँले आफ्नो शरीरमा भएको अचाहिँदो हेयर, कोठी र स्किन ट्युमर आदि जस्ताहरू हटाउन पनि सम्पर्क गर्न सक्नुहुनेछ। साथै स्किन सम्बन्धी चाहिने सबै दबाईहरू पनि यहाँ तपाईँले पाउनुहुनेछ। सधैँ सम्झनुहोस् मेडकेयर स्किन क्लिनिक, 9th माइल त्रिमूर्ति कम्प्लेक्स, बिलो ड्रिम थिएटर, कालिम्पोङ। यहाँ हरेक दिन डाक्टर एसके बासु स्किन स्पेशलिस्ट तपाईको सेवामा उपलब्ध रहनेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9804115966, 9832031759 अनि 8345041759। We are open now, along with precautions of COVID-19. Feel safe to step in. अब चिकनको डिफ्रेन्ट भेराइटिजको स्वाद लिन आउनुहोस् मिट एन्ड इट फ्यामिली रेस्टुरेन्ट। यहाँ डाइनिङ, डोर स्टेप मार्फत होम डेलिभरी अनि टेक अवे फेसिलिटिज उपलब्ध गराइएको छ। यहाँ चिकन आइटम्स, फ्राइड चिकन, ग्रिल्ड स्पाइसी ड्रमस्टिक्स, चिकन बकेट, फ्लेमी विङ्स, चिजी फ्राइज, पिज्जा, स्यान्डविच, बर्गरको डिफ्रेन्ट भेराइटिज अनि अन्य स्वादिष्ट खानाहरूको स्वाद लिन सक्नुहुनेछ। आफ्नो फ्यामिलीको साथ आउनुहोस् मिट एन्ड इट, द बेसमेन्ट अपोजिट आदर्श नर्सिङ होम, ऋषि रोड, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9748978277 अनि 6295999101। Are you interested in studying law but are still confused about picking a college? You can stop searching because we have exactly what you need. Welcome to the Indian Institute of Legal Studies, a place where each day is a victory. We have a wide range of courses integrated with various spheres of knowledge to give your learning a tailored fit. Our state-of-the-art campus is exactly what a learning mind needs. We have various curricular activities such as moot court, where you can experience first-hand an authentic courtroom scenario. Our faculty will ensure you meet your career goals and will encourage you to stand out from the rest because we believe in excellence and innovation. So don't wait. Apply now and get a rocket start in your career. मन्नपुरम फाइनान्स लिमिटेड अब आइपुग्यो कालेबुङमा, जहाँ तपाईँले पाउनुहुनेछ खुबै कमभन्दा कम रेट अफ इन्ट्रेस्टमा गोल्ड लोन, जसको निम्ति प्रोसेसिङको पनि कुनै झमेला छैन। केवल 20 मिनटमा तपाईँको लोन स्याङ्सन हुनेछ।
यहाँ तपाईले गोल्ड लोन सँगै लकर फेसिलिटी पनि पाउनुहुनेछ। साथै मन्नपुरम ओजिएल मार्फत तपाईहरूले मोबाइल एपद्वारा घरैमा बसी अनलाइन लोन केवल 3 मिनेटमा नै पाउनुहुनेछ। आजै सम्पर्क गर्नुहोस् मन्नपुरम फाइनान्स लिमिटेड, बिसाइड बन्धन ब्याङ्क, थाना डाँडा, कालेबुङ। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 81675 52562 अनि 03552 25616। अपना गोल्ड मनपुरम लॉकर में रखो। सब लोग ऐसा स्मार्ट बनो, कहीं किधर भी स्मार्ट बन जाए। मनपुरम ऑनलाइन गोल्ड लोन स्मार्ट है। वेबल कम्प्युटर ट्रेनिङ सेन्टर पश्चिम बङ्गाल सरकार अधीनस्थ कालेबुङमा 15 वर्षदेखि चलिरहेको वेबल कम्प्युटर ट्रेनिङ सेन्टरमा हाल विभिन्न कोर्सहरूको नयाँ सत्रको भर्ना चलिरहेको छ। सेन्टरले प्रशिक्षणार्थीहरूलाई सरकार पञ्जीकृत प्रमाणपत्रहरू प्रदान गर्दछ, जसले प्रशिक्षणार्थीहरूलाई विभिन्न सरकारी कामका भर्नाहरूमा सहयोग गर्नेछ। यहाँ विभिन्न कोर्सहरू डिप्लोमा इन सफ्टवेयर एप्लिकेसन, डिप्लोमा इन फाइनेन्सियल अकाउन्टिङ, सर्टिफिकेट इन ट्याली, एडभान्स बेसिक, C++, HTML, जावा लगायत विभिन्न सर्ट टर्म कोर्सहरू पनि चलिरहेको छ। यसका साथै 10 देखि 12 जना प्रशिक्षणार्थीहरूलाई विशेष छुट पनि दिइने भएको छ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 7864064771 8250547363। वेबल कम्प्युटर ट्रेनिङ सेन्टर डाक्टर मल्लिक नर्सिङ होम नजिक 10 माइल कालेबुङ। ILNFS चित्रभानु कालिम्पोङ अनि ILNFS दिशा सेन्टरमा हाल विभिन्न कोर्सहरू होटल म्यानेजमेन्ट F&B, TITP अन्तर्गत ANM, GNM, BSc अनि कुनै पनि नर्सिङ होमबाट नर्सको रूपमा काम गरेको 2 वर्षको अनुभव हुनेलाई जापानिज भाषा सिकाइने कोर्स चलिरहेको छ। यसका साथै एसिस्टेन्ट इलेक्ट्रिसियन क्लास 8 पास, कस्टमर केयर क्लास 10 पास, डेरी फार्मिङ अनि क्वालिटी सिट ग्रोवरको तालिम पनि चलिरहेको छ। इच्छुक महानुभावहरूले आजै ILNFS चित्रभानु र दिशा सेन्टरमा सम्पर्क गरी यो कुनै पनि कोर्सको तालिम लिई स्वावलम्बी बन्न सक्नुहुनेछ। TITP का निम्ति सम्पर्क नम्बर 9641050604, 8670392816 अनि ILNFS दिशा सेन्टर जहाँ एसिस्टेन्ट इलेक्ट्रिसियन, कस्टमर केयर, डेरी फार्मिङ आदिका लागि सम्पर्क नम्बर 9733162115। आई केयर क्लिनिक अपोजिट डेभिड ग्यास कालेबुङ। आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल MBBS MS OPTH तपाईहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945, 8327203027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो। माँ भवानी ग्लास, ऋषि रोड नियर डेभिड ग्यास अपोजिट कृष्ण मार्बल कालेबुङ। यहाँ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू पाइन्छ। यसका साथै यहाँ स्टिलका रेलिङहरू, एल्युमिनियमको खिड्की र दैलो फ्रेम आदि पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् माँ भवानी ग्लास। कन्ट्याक्ट नम्बर 769300769 अनि 9832388735। क्यालिबर अप्टिकल अपोजिट डाक्टर सोनाम ENT 10th माइल सहित डिबीगिरी रोड कालिम्पोङ। तपाईको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ कम्प्युटराइज डिजिटल आई टेस्टिङ LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका आई सर्जन डाक्टर धीरेन्द्र सिंह बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ। साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू भोग, रेब्यान, पुलिस, गेस, ID, इमेज आदि लगायत
हाई क्वालिटी ग्लासेस जस्तै एस्सिला क्रिजल प्रोग्रेसिभ लेन्सेस डिजिटल उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056 9832416075 अनि 8768410483। ड्रिम सेट नियर हाटबजार गेट रेली रोड बासिरा मन्जिल कालेबुङ वान स्टप सल्युसन फर योर अल कस्मेटिक निड्स। तपाईको सौन्दर्यलाई अझ निखार्न यहाँ हरेक प्रकारका विभिन्न कम्पनीका ब्युटी कस्मेटिकहरू उपलब्ध छ, जस्तै लेक्मी, लोटस, पन्ड्स, गार्नियर आदिका आवश्यकीय कस्मेटिकहरू एकै ठाउँमा सुलभ मूल्यमा पाउन सक्नुहुनेछ। यहाँ सबै प्रकारका हेयर कलरहरू पनि पाउनुहुनेछ। त्यति मात्र होइन, तपाईलाई सौन्दर्य परामर्श दिन एक्सपिरियन्स ब्युटी एडभाइजरहरू पनि उपलब्ध रहेको छ। हाल यहाँ विभिन्न अफरहरू चलिरहेछ। पोन्ड्स एज मिराकल डे एन्ड नाइटमा 151 अफ, 500 रुपियाँको ल्याक्मी 9 to 5 लिपस्टिक मात्र 299 मा, 399 को मेबेलिन लिपस्टिक एउटा किन्दा अर्को फ्री, मेबेलिन बेबी लिप्स एउटा किन्दा अर्को फ्री, लोरियल डे क्रिममा नाइट क्रिम फ्री, लोरियल लिपस्टिक अनि नेल पलिस 949 रुपियाँको मात्र 599 मा, साथै सबै पार्लर प्रोडक्टहरूमा डिस्काउन्ट अफर चलिरहेछ। यसर्थ आउनुहोस् ड्रिम सेट्स नियर हाटबजार गेट रेली रोड कालेबुङ। अधिक जानकारीको निम्ति सम्पर्क नम्बर 7001714659 अनि 7001517675। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर, यहाँ तपाईहरूले उचित मूल्यमा सुन्दर अनि आकर्षक इलेक्ट्रिकल्स अनि हार्डवेयरको विभिन्न सामग्रीहरू पाउन सक्नुहुनेछ, जस्तै इन्भर्टर्स, ब्याट्री, चिम्नी, फ्यान्सी वल ल्याम्प्स लगायत अन्य होम अप्लायन्सेसहरू पाउन सक्नुहुनेछ भने हार्डवेयर सामानहरूमा टाइल्स एन्ड सेनिटरी वेयर, बाथरुम फिटिङ्स, डोर एन्ड डोर फिटिङ्स लगायत अन्य धेरै सामानहरू पाउन सक्नुहुनेछ। आफ्नो घरलाई सुन्दर अनि आकर्षक सामग्रीहरूद्वारा अझ सुन्दर बनाउन चाहनुहुन्छ भने आजै आउनुहोस् रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। रोशनी इलेक्ट्रिकल्स आर सेमिटी रोड कालिम्पोङ, कन्ट्याक्ट नम्बर 035522555644 अनि रोशनी हार्डवेयर ऋषि रोड नियर आदर्श नर्सिङ होम कालिम्पोङ, कन्ट्याक्ट नम्बर 035522558888। Apnic School of Medical Scribing is the first of its kind in the hills. We provide a certificate program in medical scribing that is an industry integrated and a job oriented program. We intend to make our students internationally accepted medical scribes. Firstly, I came to know about this course from one of my brother's friends. After that, I made an inquiry in the office regarding this course and found this to be very interesting. My experience in this institute has been very good, and I'm here nearly for about 3 months. I gained much knowledge about how one works in the medical field, what are the procedures that doctors follow, why and how they do it. What is a medical scribe? A medical scribing specialist is a personal assistant to a physician who ensures best patient care and partners with him or her to document electronic health record. So they will be documenting the record of the patient in real time with doctors in the United States. फर्स्टमा मलाई एकदमै डर लागिरहेको थियो, नर्भस पनि थियो, किनभने यो सब्जेक्ट मेरो लागि एउटा नयाँ सब्जेक्ट थियो। अनि जब हाम्रो क्लासेसहरू स्टार्ट हुन थाल्यो तब बिस्तारै मलाई यो सब्जेक्ट इन्ट्रेस्टिङ लाग्न थाल्यो। Medical scribing is a new subject for many of us. To tell you more about this, it is a new generation job and has been emerging as one of the most popular career-oriented programs where you have immense scopes to earn and learn at the same time. Basically, in the hills, youngsters are seeking for job and getting a perfect job is really difficult. In this regard, Apnic School of Medical Scribing has emerged as a new hope to them. मलाई विश्वास छ कि यस कोर्सले न्यू जेनेरेसन या युथहरूको जीवन परिवर्तन गर्नेछ। Once you complete a 9-month course, the company provides you with a job with minimum 40,000 assured salary. Teachers here are very friendly and help us in every possible way to make a difference.
I'm quite excited to get into new professions and to be a successful medical scribe. Admission is going on. Hurry up. Please visit Apnic School of Medical Scribing office. Visit Monday to Saturday office hours 9 a.m. to 3 p.m. Our contact numbers +917 4070 9067 or 959 36774 54 8069211913. Balaji Electricals, a house of wholesale electrical shop, authorized distributor of Philips and HPL. यसबाहेक यहाँ तपाईहरूले RR केबल, हेवल्स, एङ्कर फिनोट्स, गोल्ड मेडल स्विच, फिलोनेक्स वायर, फिलिप्स, फ्यान, झुमर, फ्यान्सी लाइट्स, चिम्नी, माइक्रोवेभ ओभन, सोलर ल्याम्प, आइरन, राइस कुकर, हिटर, हेयर ड्रायर, टर्च लाइट, इमर्जेन्सी लाइट, CCTV क्यामेरा आदि आदि पाउन सक्नुहुनेछ। यी सबै एकै ठाउँ पाइने पसल हो बालाजी इलेक्ट्रिकल्स, अपोजिट डेभिड ग्यास, टाँसी दिल्ले कम्प्लेक्स, ऋषि रोड, कालिम्पोङ। अधिक जानकारीका निम्ति सम्पर्क गर्नुहोस् अक्षय मित्तल 8906 30260। आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, फ्रिज, LED टिभी, वासिङ मसिन, मोबाइल फोन्स आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलोछोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च LED पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो झोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 99348335 904658557 अनि 03552256285। सुन्दर, आकर्षक अनि मजबुत टाइल्स पाइने भरपर्दो नाम हो कृष्ण मार्बल। आफ्नो घर, किचन तथा बाथरुममा लगाउन चाहिने नयाँ नयाँ भेराइटी अनि सुन्दर डिजाइन भएको कन्क्रिट टाइल्स, मेट्रिक टाइल्स, फ्लोर टाइल्स, वाल टाइल्स, मार्बल अनि ग्रेनाइट यहाँ रिजनेबल रेटमा पाइन्छ। यसबाहेक यहाँ सबै प्रकारको फ्यान्सी स्यानिटरी आइटम्स, भ्यानिटी वालपेपर, PVC पाइप आदि पनि उचित मूल्यमा पाइन्छ भने पाइप फिटिङ अनि टाइल्स मिस्त्रीको प्रबन्ध पनि मिलाइन्छ। सधैँ सम्झनुहोस् कृष्ण मार्बल, सम्बाला बिल्डिङ, अपोजिट LIC अफिस, 10th माइल, ऋषि रोड, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9832388735। स्यामसङ, भिभो, ओप्पो, नोकिया आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। फर्स्ट फ्लोर कञ्चन सिनेमा हल सहित दल बहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, हेडफोन, ब्लुटुथ एन्ड नर्मल चार्जर, ब्लुटुथ स्पिकर्स, ब्याट्रिज, फोन कभर, टेम्पर ग्लास, वाइफाई राउटर सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 96350603335 अनि 80164800697। उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। हाल यहाँ तपाईहरूले ब्रान्डेड कम्पनीहरू बाटा, लिबर्टी, एडिडास, रिबक, नाइकी, वुडल्यान्ड, क्रक्स, डग ब्याग, वान पोलार, क्यामल माउन्टेन, प्लेबोय, होर्स्टेन आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू
अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईँहरूले गुणस्तरीय स्कुल ब्याग, स्कुल ड्रेस, स्कुल सुज, क्यानभस, स्टेसनरी आइटम, वाटर बोतल, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आज आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्टी रोड, कालिम्पोङ। अद्वैत मोटर्स, 9th माइल, कालिम्पोङ। अथराइज डीलर अफ यामा टू व्हीलर्स। सबै रेन्जको यामा बाइक अनि स्कुटी यहाँ तपाईँहरूले पाउनुहुनेछ। यहाँ तपाईँहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स। St. Stephen's Preschool is an attractive school that is nestled on the outskirts of Kalimpong town, away from the noise and hassle of the town. We also have transport facilities. Teaching does not need to be limited to textbooks and blackboards, so we provide different kinds of activities for kids of different age. For 2+ years, that is pre-nursery, we provide oral activities like chart reading, action rhymes, coloring, playing educational toys, etc. We also create a social environment where they can play and enjoy with their own age group under the supervision of experienced faculties. For 3+ years, that is nursery, method of teaching is nurturing and supportive rather than competitive. Children learn through fun, action and engaging activities like art, music and play. It is a time for sparking and directing your child's curiosity and natural love of learning. For 4+ years, that is LKG, we provide oral, writing, social behavior, and communication skills classes and action rhymes. Also, they will have full-fledged classes which will help them in preparing for the higher classes. Admission is going on. Hurry up. St. Stephen's School, East Main Road, Kalimpong 734301. Our contact numbers 9933009001, 7548914632. You can mail us at ststephensschoolkpg@gmail.com or you can log on our website ststephensschool.co.